नमस्ते म डी.आर. पराजुल म्याग्नेट म आज तपाईँ समक्ष हाम्रो नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु जीवनको विषयमा जीवन आजका लागि जिउनुपर्छ भोलिको लागि होइन भनेर भनिन्छ लिभ फर टुडे नट फर टुमोरो भनिन्छ भने नेतृत्वमा लिड फर टुमोरो नट फर टुडे ओन्ली भनिन्छ अथवा नेतृत्व आजका लागि मात्र हुनुहुँदैन नेतृत्व भोलिका लागि पनि हुनुपर्छ भनेर भनिन्छ स्टारबक्स भनेको विकसित राष्ट्रमा सञ्चालित अत्यन्तै प्रसिद्ध कफी सपको नाम हो त्यो कम्पनीले आफ्ना कर्मचारीलाई लक्षित गरेर स्कुल्स र कलेजहरू निर्माण गरेछ जसको चारैतर्फबाट घोर विरोध भएछ स्टारबक्स भनेको एउटा कफी सप हो कफी सपको कम्पनीले यदि आफ्ना कर्मचारीलाई शिक्षित गरायो भने उनीहरूले राम्रो अवसर खोज्छन् र स्टारबक्स छोड्छन् अब आफ्नै कम्पनीको बेफाइदा हुने खालको कस्तो नीति तय गर्यो भनेर चारैतर्फबाट घोर भर्सना भएछ यस विषयमा उक्त कम्पनीका सिइओ हवार्ड सुल्जले भनेका थिए कि हो हामीले हाम्रो कर्मचारीलाई शिक्षित गरायो भने उनीहरूले राम्रो अवसर प्राप्त गर्छन् र राम्रो अवसर प्राप्त हुँदा उनीहरू राम्रो काम पाउँछन् र उनीहरूको आर्थिक स्तर बढ्छ आर्थिक स्तर बढेको बखत उनीहरूले राम्रो कफी पिउँछु भनेर सोचे भने स्टारबक्स आउँछन् वास्तवमा यो हवार्ड सुल्सको अत्यन्तै दूरदर्शी सोचाइ हो यसबाट यदि हामी संस्था प्रमुख छौँ भने ठुलो पाठ सिक्न सक्छौँ अब प्रश्न उठ्छ हामीले हाम्रा कर्मचारीलाई उनीहरूको दक्षता उनीहरूको योग्यता उनीहरूको क्षमता बढाउनतर्फ लागेका छौँ कि छैनौँ यदि छौँ भने के गरेका छौँ यदि छैनौँ भने आजबाट हाम्रो त्यो नेतृत्व पद्धतिमा परिवर्तनको आवश्यकता छ भन्ने कुरा थाहा हुन्छ एकपटक बिलगेट्सलाई सोधिएको थियो कि यो 21 औं शताब्दीमा कस्ता व्यक्तिहरू सफल हुन्छन् त्यो बखत बिलगेट्सले भनेका थिए जुन व्यक्तिले अरूलाई इम्पावर गर्न सक्छ इन्सपायर गर्न सक्छ मोटिभेट गर्न सक्छ त्यो व्यक्तिले मात्र सफलता हात पाउँछ भनेका थिए अब हामीले हाम्रो वरिपरिको वातावरण वरिपरिका मानिसहरूलाई कतिको इम्पावर गर्न सकेका छौँ कतिको मोटिभेट गर्न सकेका छौँ त्यो मोटिभेट इम्पावर भनेको त्यो भित्रबाट आउने चिज हो त्यसका लागि हामी नै पूर्ण हुनुपर्छ हामीमा ज्ञान भयो भने मात्र हामीले अरूलाई सञ्चार गर्न सक्छौँ तसर्थ अरूको इम्पावरमा हाम्रो ध्यान जानुपर्छ त्यसको लागि के गर्ने भन्ने विषयमा अर्का सफल व्यक्ति वारेन बफेटले भनेका थिए कि इन्भेस्ट इन योर सेल्फ तपाईँ स्वयंमा लगानी गर्नुहोस् त्यो लगानी जे पनि हुनसक्छ तपाईँले समयको लगानी गर्नुपर्ने हुनसक्छ तपाईँले आर्थिक लगानी गर्नुपर्ने हुनसक्छ अथवा जस्तोसुकै लगानी पनि हुनसक्छ त्याग पनि हुनसक्छ त्यसमा यत्रो गरियो भने हामीले हाम्रो स्वयंका लागि लगानी गऱ्यौँ भने हामी भित्रबाट पूर्ण हुन्छौँ र जब हामी भित्रबाट पूर्ण हुन्छौँ त्यस पछाडि हामीबाट एउटा राम्रो औरा बाहिर निस्कन्छ हावामण्डल निस्कन्छ जसले गर्दाखेरि हाम्रो वरिपरिका मानिसहरू हामीबाट इम्पावर हुन्छन् र मोटिभेट हुन्छन् तसर्थ संस्था धर्म चलाउँदैमा हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ हामीले चलाएको संस्था उच्चतम बिन्दुमा पुग्नुपर्छ र त्यो पुग्नका लागि हामीले अरूलाई इम्पावर गर्नु पऱ्यो त्यो इम्पावर गर्नका लागि हामीले स्वयंमा केही लगानी गर्नुपर्छ भन्दै आजलाई त्यही नै हवस् त धन्यवाद नमस्कार